हाम्रो लाग्दैछौँ है हामी चाहिँ साथीहरू। हेर्न सक्नुहुन्छ बादल अनि उकालो लाग्दैछौँ यस्तो डाँडा काँडा होइन, दामी छ। साथमा यी पानी पनि बोकिरहेको छु। यस्तै छ है हाम्रो ठाउँ चाहिँ पुगेको छैन अहिलेसम्म। आऊ थाकिसक्यो मलाई त साथीहरू। यहाँ चाहिँ के चाहिँ कमी भयो भने चाहिँ बाटो आइपुगेको छैन। बाटो भन्नाले उहाँ परसम्म चाहिँ आइसकेको छ। थोरै मात्रामा बजेट भइदिएको भए चाहिँ आइपुग्छ साथीहरू। जुमतान्दा त हुन्थ्यो नि साथीहरू, तर म एक हातले बोकिरहेको छु पानी साथीहरू होइन। यो ठाउँ चाहिँ हाम्रो ठुलो खैरे होइन। अलिअलि टावर पनि देखिरहनु भएको छ होला, अलिअलि टोटलै देखिन्छ क्या यहाँदेखि चाहिँ साथीहरू। अनि त्यो डाँडादेखि चाहिँ फेरि धरान बजार वाउ देखिन्छ साथीहरू। हाम्रो दाइहरू जाँदै हुनुहुन्छ। एकजना दाइ चाहिँ माथि पुगिसकेको छ। म चाहिँ यहाँको सबैभन्दा कान्छो परेँ क्या होइन। उहाँ चाहिँ मामा हुनुहुन्छ अनि बिचको दाजु माथिको पनि दाइ नै हो। ल साथीहरू अब चाहिँ हामी पुगेर मात्रै भिडियो बनाउनेछौँ। यसको लागि स्किप नगरी हेरिदिनु होला है त। है साथीहरू हामी चाहिँ फर्किसक्यौँ झन्डी डाँडादेखि। हामी चाहिँ वनभोज गर्नका लागि खानका लागि होइन आएको थियौँ मामाहरूसँग दाजुहरूसँग। अनि फर्किरहेको अवस्था भन्न यो चाहिँ चिरो त फुल जस्तै देखिरहेछ एकदम। यो चाहिँ तितो हुने गर्छ, धेरै औषधि हो यो चाहिँ, हेर्न सक्नुहुन्छ। यता चाहिँ अमलहरू पनि पाइन्छ। पुरा चिरो त छैन रहेछ क्या यो औषधि। यतातिर पनि राम्रो डाँडा काँडा छ साथीहरू।